गत असारमा आएको दक्षिण भारतीय फिल्म कल्लीले बक्स अफिसमा ठूलो कमाई गर्यो। नेपालमा समेत सुपरहिट भएको थियो। अब यही नाम अर्थात कल्की बनेर नेपालका सुपरस्टार प्रदीप खड्का फिल्म एक्लोमा देखिने भएका छन्। बुधबार सार्वजनिक गरिएको एउटा क्यारेक्टर पोस्टरमा प्रदीपलाई कल्कीको रूपमा चित्रण गरिएको छ। उनको गेटअपले योद्धा चरित्रको संकेत गर्दछ। कल्की भगवान विष्णुको दशौं अवतार हो। पुराण कथाका अनुसार कलियुगमा पापको सीमा नागेपछि दुष्टहरूको संहार गर्न कल्की अवतार प्रकट हुन्छ। कल्की अवतार कलियुगको अन्तिम अवस्थामा हुन्छ। यसले पनि एक्लो प्रदीपले निभाउन लागेको चरित्र कस्तो हो भन्ने धेरै हदसम्म बुझाउँछ। सार्वजनिक पोस्टरमा उनी मुख छोपेर आगोको ज्वालामा तरवार लिएर प्रस्तुत भएका छन्। फिल्मको बुधबार बिहान काठमाडौँको भद्रकाली मन्दिरमा मुहूर्त समेत गरिएको छ। छायाङ्कन भने बिहिबारबाट सुरु हुने निर्देशक प्रदीप शाहीले जानकारी दिएका छन्। उनले यसअघि गोर्खा विनित द ब्रेवरी र अन्तिम संस्कार गरी दुई फिल्मको निर्देशन गरेका थिए। फिल्ममा अभिनय गर्न बेलायती अभिनेता जेमी बेकन समेत काठमाडौँमा आइसकेका छन्। उनी मङ्गलबार नेपाल आएका थिए। एक्लोमा प्रदीप र जेमीका साथै बेनिसा अमाल, सुरज सिंह ठकुरी लगायत थुप्रै कलाकारहरूको पनि अभिनय रहनेछ। यो फिल्मलाई सन् 2025 रिलिज गर्ने तयारी रहेको छ भने फिल्मका लागि नेपालमै अन्तरिक्ष रकेट सुटको पनि निर्माण गरिएको छ। त्यसै गरी फिल्मको बजेट भने लगभग 5 करोड अनुमान गरिएको छ। यो फिल्मले सन् 2030 एक घातक भाइरल महामारीका कारण मानिसले पृथ्वी ग्रह छोड्न बाध्य भएको कथा भन्नेछ। त्यसको 60 वर्षपछि ब्रिटिस अन्तरिक्ष यात्री बेकन आफ्नो टोलीसँग हिमालय क्षेत्रमा ल्यान्डिङ गर्छन् र पहाडहरूको बीच एक गुफामा लुकेर सहर पत्ता लगाउँछन्, जहाँ तिनीहरूले रहस्यमय व्यक्ति प्रदीपलाई भेट्छन् जो हिमालय क्षेत्रको संरक्षक हो। आशा छ यो फिल्मले एकदमै सफलता पाउनेछ भनेर। तपाईँहरू पनि प्रदीप खड्काको यो नयाँ बन्ने फिल्म एक्लो हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। र साथसाथै प्रदीप खड्काको अहिलेसम्म रिलिज भएका फिल्महरूमध्ये तपाईँहरूलाई उत्कृष्ट लागेको फिल्म कुन चाहिँ छ कमेन्ट गर्न भने नभुल्नुहोला।